आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रतिबिम्ब हेर्न नाइस टेलिभिजन अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय तमाम दर्शक महानुभावहरूलाई म निर्मल पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामी श्रम तथा आप्रवासन सम्बन्धी विषय लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, देशमा पर्याप्त अवसर नभएपछि विदेशी युवाहरू, त्यस्तै विदेशीका युवाहरूको रिमिटेन्समा रमाइरहेको छ सरकार। युवाहरूलाई विदेशीबाट किन रोक्दैन सरकार? र पछिल्लो 10 वर्षको आँकडा हेर्ने हो भने नेपालबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने नेपालीहरूको सङ्ख्या आजको दिनसम्म आइपुग्दाखेरि 46 लाखभन्दा बढी आएको छ। नेपाल विश्वकै रेमिटेन्स भित्राउने मुलुकमध्येको 5औं स्थानमा परेको छ। सबैभन्दा धेरै रेमिटेन्स भित्राउने मुलुकमध्येको 5औं स्थानमा आजको दिनसम्म आइपुग्दासम्म गत वर्षमा 8 खर्ब 79 अर्ब रुपैयाँ रेमिटेन्स भित्राएको नेपालले यो वर्ष, यो चालु आर्थिक वर्षमा त्यसमा 0.9% वृद्धि हुन गएको छ। हाल विश्वमा फैलिरहेको कोरोना भाइरसको महामारीलाई न्यूनीकरण गर्न नेपाल सरकार लागि परिरहेको अवस्था छ। यसमा हामीले सबैजनाले सपोर्ट गर्नुपर्ने अवस्था पनि रहेको छ। यद्यपि यो अन्तर्वार्ता तयार पार्दासम्म हालसम्म नेपालमा कुनै पनि व्यक्तिमा कोरोना भाइरस को सङ्क्रमण नरहेको पुष्टि भइसकेको छ। नेपालबाट वैदेशिक रोजगारमा जाने नेपालीहरूको अवस्था, समस्या, चुनौती लगायत विविध विषयमा कुराकानी गर्नको लागि आज हाम्रो यस कार्यक्रम प्रतिबिम्ब कार्यक्रमको स्टुडियोमा हुनुहुन्छ श्रम तथा आप्रवासन विज्ञ, जो इक्विडेम रिसर्चको चाहिँ दक्षिण एसियाको निर्देशक पनि हुनुहुन्छ र एमनेस्टी इन्टरनेसनल नेपालको पूर्व कन्ट्री डिरेक्टर पनि हुनुहुन्छ। उहाँले यस क्षेत्रमा लामो समय काम गरिसक्नु भएको छ। श्रम आप्रवासन सम्बन्धी अनुसन्धानकर्ता पनि हुनुहुन्छ र उहाँलाई आज हामी यो कार्यक्रम प्रतिबिम्बमा अतिथिका रूपमा निम्त्याउनु गइरहेका छन् र उहाँ हुनुहुन्छ रामेश्वर नेपालज्यू। रामेश्वर नेपालजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। केमा व्यस्त हुनुहुन्छ आजभोलि? जुन मेरो दैनिक काम हो मानव अधिकारसँग सम्बन्धित, विशेष गरेर आप्रवासी श्रमिकहरूको अधिकारको सम्बन्धमा अनुसन्धान गर्ने संस्था छ इक्विडेम रिसर्च, जसरी यहाँले पृष्ठभूमिमा पनि भनिसक्नुभयो। त्यसको म दक्षिण एसिया निर्देशकको रूपमा काम गरिरहेको छु र यति बेला चाहिँ खास गरिकन यो कोरोनाको जुन प्रभाव छ, श्रमिकहरूमा परेको कोरोनाको प्रभाव र उहाँहरूको अधिकार यसै पनि जोखिमको अवस्थामा रहिरहेको थियो यसभन्दा विगतमा, चाहे त्यो हाम्रो देशमा होस्, भनेको यो ओरिजिन कन्ट्रीमा होस्, चाहे गन्तव्य मुलुकमा होस्। त्यसमाथि झन् अहिले यो कोरोनाको प्रभावको कारणले गर्दा उहाँहरू झन् थप जोखिममा परेको कारणले गर्दाखेरिमा चाहिँ हिजोआजको दिनमा कुराकानी गर्ने भने निकै नै बेफुर्सदी छौँ हामीहरू। अहिले नेपालमा वैदेशिक रोजगारमा जाने युवाहरूको अवस्था कस्तो छ? खास गरिकन स्वदेशमा रोजगारी रहेन अथवा उपयुक्त प्रकारको रोजगारी रहेन र आकर्षक कमाइ हुने किसिमको रोजगारी रहेन। त्यसले गर्दा विकल्पको रूपमा म वैदेशिक रोजगारीमा जान्छु भनेर सोच्नुपर्ने अवस्था अहिले आएको छ। त्यो अवस्था केले पनि आएको छ भने, जस्तो वार्षिक रूपमा नेपालको श्रम बजारमा झन्डै 5 लाखको हाराहारीमा व्यक्तिहरू श्रम बजारमा आउने गर्छन्। तर तीमध्ये केही 1-आध हजारलाई मात्रै अथवा 50-60 हजारको सङ्ख्यामा मात्रै व्यक्तिहरूलाई यहाँ नेपालमा रोजगारी रहेको छ। बाँकी रहेकोलाई यहाँ रोजगार सिर्जना गर्न सकेको अवस्था तत्कालको लागि छैन। हालाकि नेपाल सरकारले अबको 5 वर्षमा वैदेशिक रोजगारीमा जान नपर्ने गरिकन नेपालमै रोजगारी चाहिँ हामी सिर्जना गर्छौँ भनेर भनेको छ। त्यसको लागि हामी चाहिँ पर्खेर बसौँ र सरकारलाई विश्वास पनि गरौँ। तर त्यो अवस्था नभएसम्म र सरकारले भनेको जुन छ टार्गेट, त्यो टार्गेट मिट नभएसम्म त हामीसँग विकल्प भनेको वैदेशिक रोजगारीमा जानु नै चाहिँ एउटा उपयुक्त विकल्प देखियो र उपयुक्त विकल्पको रूपमा श्रमिकहरूले पनि अपनाउने गरेको देखियो। त्यसरी जानेहरूको चाहिँ अवस्थाको कुराकानी गर्दाखेरिमा त्यसरी वैदेशिक रोजगारीमा जान पाएको कारणले गर्दा यहाँ कमाइ नभएको अथवा 2-4 पैसा पनि कमाउने स्रोत नभएका व्यक्तिहरूले केही कमाइ गर्न पाएको र आफ्नो र आफ्नो परिवारको समुन्नत भविष्यको लागि केही जो गर्न सकेका कयौँ उदाहरणहरू, सफल उदाहरणहरू देखिए। त्यति हुँदाहुँदै पनि भनिन्छ अर्को पक्ष पनि यसको रह्यो। त्यो पक्ष के रह्यो भने, त्यसरी त्यो अभिलाषा लिएर गएका व्यक्तिहरू जुन अभिलाषाका साथ गएका हुनुहुन्थ्यो, उहाँहरूले त्यो किसिमको अभिलाषा पुरा गर्न नसकेको, उल्टै
विभिन्न प्रकृतिका शोषणहरू, त्यो शारीरिक शोषण हुनसक्छ, त्यो आर्थिक शोषण हुनसक्छ, त्यो श्रम शोषण हुनसक्छ, त्यो अरू प्रकारका शोषणहरू हुनसक्छ। त्यो किसिमका शोषणहरूमा पर्ने, जबरजस्ती श्रमको अवस्थामा बाध्यकारी अवस्थामा पुग्ने र मानव बेचबिखनसम्मको ज्यादतीमा पर्ने गरेका उदाहरणहरू व्याप्त मात्रामा आए। म एउटा आँकडा यहाँनिर प्रस्तुत गरौँ कि केही समय अगाडि मात्रै नेपालको राष्ट्रिय मानव अधिकार आयोगले उसको पहिलो एउटा अनुसन्धान गरेको थियो यो वैदेशिक रोजगारीमा जानेहरूको अधिकारको अवस्था के छ भन्ने विषयमा। संयोगवश त्यो अनुसन्धानको लिड रिसर्चर म आफू थिएँ र एउटा टोलीले त्यो रिसर्च गरेको थियो। त्यो रिसर्चलाई हेर्दाखेरिमा यसरी वैदेशिक रोजगारीमा जानेहरूको चाहिँ समस्याको प्रकृति के छ त भन्दाखेरिमा 76.74% श्रमिकहरू वैदेशिक रोजगारीमा गएका श्रमिकहरू अथवा जान तयारी गरिरहेका श्रमिकहरू चाहिँ जानुभन्दा अगाडि अथवा गइसके पछाडि अथवा फर्केर आउने क्रममा समेत पनि चाहिँ 76.74% चाहिँ श्रमिकहरूले कुनै न कुनै प्रकृतिको चाहिँ समस्या भोग्नु परेको अवस्था पनि रह्यो। त्यो भन्नुको अर्थ यहाँको जुन प्रश्न थियो वैदेशिक रोजगारीमा जानेहरू एउटा अभिलाषा लिएर जानेहरूको चाहिँ अवस्था के छ त भन्दाखेरिमा केही सकारात्मक उदाहरणहरू नदेखेका होइनन्। तर सँगसँगै यो वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या दिनानुदिन बढ्दै जाँदाखेरिमा चाहिँ यो समस्यामा पर्ने जुन छ यो मात्रा पनि निकै नै बढेर गएको छ र अहिले मैले उद्धृत गरेको आँकडालाई हेर्ने भने 76.74% भनेको चाहिँ यो चाहिँ नि निकै अलार्मिङ एउटा चाहिँ आँकडा हो। अहिले विश्वमा कोरोना भाइरसको महामारीले विश्वलाई नै आक्रान्त पारिरहेको बेलामा नेपालबाट हजारौँ लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ। यो कोरोना भाइरसको महामारीले उहाँहरूलाई कस्तो किसिमको असर गरिरहेको छ? यो कोरोनाको महामारीले विश्वको सबै जो सम्पन्न विपन्न विकासोन्मुख विकसित सबै देशका नागरिकहरूलाई र सबै देशको चाहिँ नि जुन राष्ट्रिय जीवनलाई चाहिँ नि छोएको अवस्था पाइयो। यसको प्रभावहरू त नेपालमा पनि परेको छ र विश्वव्यापी रूपमा परेको जुन प्रभाव छ त्यसबाट यो वैदेशिक रोजगारीमा जानेहरू पनि पृथक रहन अथवा पर रहन सकेको अवस्था छैन। खास गरिकन जुन अहिले मैले प्रारम्भमा नै भनेर एउटा आँकडा पनि प्रस्तुत गरेँ, त्यस्ता थुप्रै आँकडाहरू मसँग छ। त्यसलाई हेर्दाखेरिमा चाहिँ के देखियो भनेदेखि चाहिँ नि यसै पनि वैदेशिक रोजगारीमा जाने जुन समूह छ र उहाँहरूका परिवार जुन त्यो समुदाय छ त्यो चाहिँ नि जहिले पनि जोखिममा रहेको देखियो। त्यसमाथि जुन यो अहिलेको कोरोनाको प्रभाव छ यो कोरोनाको प्रभावले चाहिँ उहाँहरू झन् थप जोखिममा परेको देखिन्छ। उदाहरणको लागि जस्तो गए हप्ता मात्रै केही खाडी मुलुक खास गरिकन कतारले केही श्रमिकहरू जो आइसोलेसनमा राखिएको थियो अथवा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ स्थान हद गरेर राखिएको थियो, तर चाहिँ उहाँहरूले अब खाद्यान्न खरिद गर्नको लागि भनेर बाहिर निस्केको बेलामा बलात् उहाँहरूलाई चाहिँ त्यो पनि 2-4 जनाको सङ्ख्या होइन 100औँको सङ्ख्यामा चाहिँ उहाँहरूलाई चाहिँ झापझुप पारेर समातियो र त्यसपछि थाहै नदिकन डिपोर्ट गरेर नेपाल लिएर पुर्यायो। हिजो मात्रै पनि अर्को टोली फेरि एउटा कतार एयरवेजको पुरा जहाजभरि नै नेपालीहरू चाहिँ नि डिपोर्ट गरिएको अवस्था रह्यो। अरू देशका पनि श्रमिकहरू त्यसरी डिपोर्ट गरिएको अवस्था रह्यो र नेपालकै सन्दर्भमा कुराकानी गर्दाखेरिमा उहाँहरूले बताउनु भएअनुसार उहाँहरूको अब कयौँ समयदेखिको तलब होला, कयौँ वर्ष उहाँहरूले काम गर्नु भइसके पछाडि जो उहाँहरूको चाहिँ नि एउटा ग्र्याजुटी लगायतका जुन पाउनुपर्ने सुविधाहरू थियो त्यो सुविधाहरूको के हुन्छ भन्ने पनि थाहा छैन। बल्ल त उहाँहरूलाई चाहिँ नि डिपोर्ट गरिएको छ। डिपोर्ट गरिसकेपछि रेकर्ड खराब भयो, फेरि काममा जाने सम्भावना के हो भन्ने कुरा पनि थाहा छैन। र एउटा अर्को टेलिभिजन प्रोग्राममा म एउटा अन्तर्वार्तामा 2 दिन अगाडि मात्रै गएको थिएँ र त्यसमा जाँदाखेरिमा वैदेशिक रोजगार विभागका महानिर्देशकजीले अब यस उहाँहरूको बारेमा के हुन्छ भन्ने कुरा चाहिँ हामी प्रष्ट छैनौँ, किनभने उहाँबाट केही लेखी आइसकेको अवस्था छैन भन्ने नेपाल सरकारको भनाइ त्यो छ। उहाँ जो श्रमिकहरू फर्किनु भएको छ उहाँहरूले हाम्रो तलब के हुन्छ, हाम्रो सुविधा के हुन्छ, 15 वर्ष 18 वर्ष काम गरेकाहरू पनि त्यसमा पर्नु भएछ। अनि उहाँहरूको जुन ग्र्याचुटी लगायतका जो सुविधाहरू जो आफूले रगत पसिना बगाएर चाहिँ आर्जित गरेको जुन छ नि पाउनुपर्ने रकमहरू के हुन्छ भन्ने कुराहरू पनि रह्यो। अनि अर्को कुरा चाहिँ के देखिएको छ भनेदेखि हामी मेरो संस्था म कार्यरत रहेको संस्थाले यति बेला गल्फका राष्ट्रहरूमा खाडीका मुलुकहरूमा अनुसन्धान गरिरहेको छ कि कोरोनाले थप के प्रभाव पार्यो भन्ने विषयमा। त्यसलाई हेर्दाखेरिमा चाहिँ फोर्सफुल्ली उहाँलाई चाहिँ अनपेड लिभमा पठाउने अथवा राजीनामा दिनको लागि बाध्य बनाउने अथवा कोरोनाको जुन प्रभाव छ जुन स्वास्थ्यमा पर्ने असर इभन यसले ज्यानै समेत पनि लिन सक्छ। विश्वमा कयौँजनाको ज्यान गइसक्यो। त्यसमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा पनि सामान्य जानकारीहरू पनि नदिएको र यो जुन आपद छ यो आपदको अवस्थालाई लिएर झन् उहाँहरूमाथि चाहिँ झन् बढी दबावहरू सिर्जना गर्ने र झन् बढी शोषणहरू गर्ने। उदाहरणको लागि तलबै नदिने अथवा चाहिँ अनपेड लिभमा पठाइदिने
अथवा चाहिँ नि उहाँहरूलाई चाहिँ फोर्सफुली राजीनामा गर्न बाध्य बनाउने यी लगायतका कामहरू चाहिँ थपिएको छ र जुन प्रिकसनका उपायहरू छन् जस्तो हामीले पछिल्लो समयमा गरेको हालाकि त्यो प्रतिवेदन सार्वजनिक भइसकेको अवस्था छैन सामान्य कुराहरू सोधेका थियौँ हामीले केही श्रमिकहरूसँग 6वटा कम्पनी त्यो ठुलादेखि लिएर साना भनेको 50जना चाहिँ श्रमिकहरू कार्यरतदेखि लिएर 2000जना श्रमिकहरू समेत कार्यरत रहेको त्यो साइजको कम्पनीहरू 6वटा कम्पनीमा कार्यरत श्रमिकहरूसँग कुराकानी गर्दाखेरिमा 67-68% सङ्ख्याका श्रमिकहरूलाई चाहिँ अब हाम्रो कम्पनीले चाहिँ के सेक्युरिटीका स्ट्राटेजीहरू अपनाएको छ भन्ने कुराहरू श्रमिकलाई थाहा थिएन अथवा सेनिटाइजर लगायतका कुराहरू मास्क लगायतका जुन छ सामग्रीहरू त्यो पनि झन्डै 40% जतिलाई चाहिँ उपलब्ध नगराएको देखियो र हेल्थ चेकअपको बुथहरू चाहिँ नि वर्क सेन्टरमा चाहिँ नि राखिएको देखियो त्यसको पछाडि केही कारणहरू सरकारी दबावहरू थियो होला तर एकोमोडेसन क्याम्पहरू जो चाहिँ उहाँहरूको आवास गृहहरूमा चाहिँ नि अधिकांशमा नराखिएको देखियो त्यसले गर्दाखेरिमा दुई प्रकारको प्रभावको कुरा मैले गर्नु खोजेँ एउटा त उहाँहरूको जुन आय आर्जन गर्ने रोजगारीको कुरामा पनि झन थप प्रभाव पर्यो अर्को चिज चाहिँ नि स्वास्थ्य पनि झन जोखिममा रहेको चाहिँ यो दुई प्रकारका चाहिँ मूल समस्या कोरोनाको देखियो अब अहिले हामी यो वैदेशिक रोजगारमा गएका नेपालीहरूको चाहिँ अधिकार सम्बन्धी अथवा उहाँहरूकै विषयमा कुराकानी गरिरहेका छौँ यसमा म अर्को एउटा प्रश्न जोड्न चाहन्छु के सबै युवाहरू सिपमूलक तालिम लिएर वैदेशिक रोजगारमा गएका छन् त भन्ने प्रश्न पनि तिर्सिएको छ यसमा तपाईँ के भन्नुहुन्छ पक्कै पनि किनभने अधिकांश युवाहरू जो नेपालबाट वैदेशिक रोजगारीमा जानुभएको छ गत असार 2076 जेठ मसान्तसम्मको आँकडालाई हेर्दाखेरिमा 45,79,567 हालाकि त्यसमा यो गएको 5-6 महिनामा त्यो आँकडामा थप भइसकेको अवस्था छ मसँग त्यो आँकडा छ झन्डै 46 लाख व्यक्तिहरूले श्रम स्वीकृति लिएर चाहिँ वैदेशिक रोजगारीमा गएको देखिन्छ भनेदेखि भारत जहाँ श्रम स्वीकृति लिएर जानु पर्दैन तर नेपाल भारतको जुन सन्धि छ त्यसले चाहिँ त्यो अनुसार चाहिँ भारतमा पनि रोजगारीमा जानेहरूको सङ्ख्या अधिक सङ्ख्यामा छ त्यो सङ्ख्या एकिन आँकडा कोहीसँग पनि छैन तर अनुमान चाहिँ कमसेकम 20 लाख चाहिँ मान्छेहरू चाहिँ भारतमा रोजगारीमा गएका छन् भनेर भनिन्छ भनिसकेपछि झन्डै यो 60-70 लाखको सङ्ख्यामा रहेका जुन श्रमिकहरू हुनुहुन्छ उहाँहरू मध्येमा अधिकांश चाहिँ यो कम दक्ष लो स्किल कतिपयले यसलाई चाहिँ अनस्किल पनि भन्ने गरेका छन् अनस्किल भन्ने त हुँदैन मान्छेमा केही न केही स्किल त हुन्छ नेपाल सरकारले जुन रेकर्ड राखेको छ त्यसमा पनि अनस्किल नै भनेर राखेको मैले देखेँ जसमा मेरो विमति रहेको छ कम दक्षको सङ्ख्या चाहिँ 80-85% चाहिँ कम दक्ष नै जाने गर्नुहुन्छ भन्नुको अर्थ के हो भने सिप सिकेर आफू पारङ्गत भएर जाँदाखेरिमा चाहिँ कमाइदेखि लिएर जब सेक्युरिटी पनि त्यस्तै हुन्थ्यो होला त्यो चाहिँ नि अवस्था चाहिँ रहेन त्यो पनि एउटा कारण हुनसक्छ कि यो जुन अहिले मैले प्रस्तुत गरिरहेको एउटा आँकडा थियो समस्यामा पर्ने त्यो चाहिँ नि सम्भवतः यो कम दक्ष भएको कारण पनि एउटा कारण हुनसक्छ अथवा अर्को कारण चाहिँ के पनि हुनसक्छ भने यो श्रमिक वर्ग यो भोइसलेस ग्रुप हो यो यसको भोइसको चाहिँ काहीँ सुनवाई हुँदैन नर्मल्ली भन्ने कारणले गर्दाखेरि पेलपाल गरेको अवस्था पनि हुनसक्छ रहेको यो जुन कति दक्ष मान्छेहरू जान्छन् भन्दाखेरिमा चाहिँ ठुलो सङ्ख्यामा अधिकांश पनि कति भन्थ्यो झन्डै 80% भन्दा बढी चाहिँ नि त्यो स्किल भनेको मतलब स्किल ट्रेनिङहरू नलिकन तपाईँकै शब्द सापट्टि लिँदाखेरिमा कम दक्ष भएका व्यक्ति वैदेशिक रोजगारीमा जाँदाखेरिमा त्यसले उत्पन्न गर्ने समस्याहरू के हुन् त्यसले उत्पन्न गर्ने चाहिँ नि अब जस्तो काम भनेअनुसारको काम डेलिभर गर्न नसक्दाखेरिमा इम्प्लोयर बेखुसी हुने र त्यो बेखुसी एउटा कारण ज्यादतीसम्म चाहिँ उसले गर्नको लागि एउटा फाउन्डेसन चाहिँ त्यसले बनाइदिने पनि हुनसक्छ हुनलाई त उसले काम जान्दथ्यो अथवा जान्दैनथ्यो उसलाई चाहिँ दक्ष मान्छे चाहिन्थ्यो भने उसले दक्ष मात्रै मान्छेलाई चाहिँ भर्ना गर्नुपर्थ्यो त्यो आफ्नो ठाउँमा छ तर चाहिँ कहिले चाहिँ यो आफूसँग दक्षता नहुँदाखेरिमा र आफूले पर्फर्मेन्स राम्रो नहुँदाखेरिमा चाहिँ त्यसले इम्प्लोयर बेखुसी हुने खालका कुराहरू अनि अर्को भनेको चाहिँ मूलतः वैदेशिक रोजगारीमा आफ्ना भनौँ न घर परिवार छोडेर किन गइन्छ त भन्दाखेरिमा मूलतः कमाइ गर्नको लागि हो केही व्यक्तिहरू अनुभव लिउँ भन्नको लागि पनि जानुभएको हुनुहुन्छ होला त्यो एक्सेप्सन हो तर अधिकांश चाहिँ नि कमाइ गर्नको लागि जानुहुन्छ भने स्किल्ड ह्युमन रिसोर्स यदि जान्थ्यो भने उसले आकर्षक कमाइ गर्न सक्थ्यो अनस्किल जाँदाखेरिमा अथवा लो स्किल जाँदाखेरिमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ कम कमाइ हुन्छ गर्दाखेरिमा चाहिँ यो इम्प्लोयरसँगको टेन्सन र कमाइ कम रहर हो कि बाध्यता हो त
वैदेशिक रोजगार चाहिँ यति बेला हामीले प्रारम्भमा पनि भन्यो झन्डै 5 लाखको सङ्ख्यामा चाहिँ नि श्रम बजारमा प्रतिवर्ष नेपालीहरू श्रम बजारमा आउने गर्नुहुन्छ झन्डै 5 लाखको सङ्ख्यामा। तर 1 लाखको हाराहारीको लागि पनि साँच्चै नै जुन छ नि आकर्षक कमाइ हुने किसिमको चाहिँ रोजगारीहरू नेपालमा 1 लाखको हाराहारीमा पनि छैन। भन्नुको अर्थ 1,000 हजारले मात्रै चाहिँ नि यहाँनिर आफ्नो चाहिँ दिनचर्या बिताउनको लागि चाहिँ नि आवश्यक पर्ने कमाइ गर्ने गरिकन नेपालमा रोजगारी त्यति मात्रै सङ्ख्याले पाउँछ भनिसकेपछि यो अवस्थामा कुरा गर्दाखेरिमा चाहिँ यो चाहिँ नि रहर होइन, यो बाध्यता हो। नेपालज्यू अब अर्को प्रश्न पनि एउटा के छ भन्नुहुन्छ भने वैदेशिक रोजगारका समस्या र चुनौतीहरू के रहेछन् यो सम्पूर्ण आम युवाहरूलाई जान्ने इच्छा हुनसक्छ, यो बारेमा के बताइदिनुहोस् न। यसमा चाहिँ जो श्रमिकहरू वैदेशिक रोजगारीमा एउटा आय आर्जन गरौँला र आफ्नो समुन्नत भविष्य चाहिँ यापन गर्न पाउँला आफ्नो र आफ्नो परिवारको भन्ने उद्देश्यका साथ वैदेशिक रोजगारीमा जानेहरू विभिन्न प्रकृतिका समस्याहरूमा पर्ने गरेको देखिन्छ। त्यो समस्या भनेको जानुभन्दा अगाडि नै स्वदेशमै रहँदाखेरिबाटै त्यो समस्याहरूको कतिपयको बीजारोपण हुने गर्छ। कतिपय समस्याका कारणले गर्दा उहाँहरू जानै नपाएका घटनाहरू पनि छन् र कतिपय समस्या चाहिँ नि यहाँ देख्दाखेरिमा समस्या देखिँदैन, उहाँ गन्तव्य मुलुकमा पुगिसके पछाडि समस्याहरू भोग्नुपर्ने अवस्थाहरू देखिन्छ। त्यो भनेको के त भन्दाखेरिमा मूलतः जुन काममा भनेर पठाएको हुन्छ त्यो कामै नपाउने, जति तलब हुन्छ भनेर भनेको हुन्छ त्यो तलबै नपाउने, जुन रोजगारदाताकोमा काम गर्ने भनेर पठाएको हुन्छ रोजगारदाता नै फरक। उदाहरणको लागि तपाईँलाई चाहिँ नि म स्टार होटलमा पठाउँछु भनेर भनेको हुन्छ तर चाहिँ एउटा रेस्टुरेन्टमा गएर चाहिँ काम गर्नुपर्ने अवस्था अथवा कन्स्ट्रक्सन वर्करको चाहिँ काम गर्नुपर्ने अवस्था। अनि त्यस पछाडि ओभरटाइम लगायतका जुन पेमेन्टहरू हुन्छ भन्नुको मतलब सुविधा, त्यो सुविधाहरू जे पाइन्छ भनेको हुन्छ त्यो सुविधाहरू नै नपाउने। अनि वर्क प्लेसमा चाहिँ जुन किसिमको सेक्युरिटीका कुराहरू, हेल्थ एन्ड सेफ्टीका कुराहरू हुन्छ त्यसमा व्यवस्था, यी तमाम समस्याहरू चाहिँ नि श्रमिकहरूले भोग्नु परेको देखियो र यो चाहिँ चुनौतीहरू ती रहे। अब त्यसमा चाहिँ के देखिन्छ त भन्दाखेरिमा यो मूलतः कहाँबाट समस्याको चाहिँ उत्पन्न भयो त भन्दाखेरिमा चाहिँ यो रिक्रुटमेन्ट प्र्याक्टिस भनेर भनिन्छ, जो श्रमिक भर्ना गर्दाखेरिमा नै हुने गरेका गलत अभ्यासहरू। श्रमिक भर्ना चाहिँ को कुराकानी गर्दाखेरिमा चाहिँ जति पनि वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमध्येमा 95% भन्दा बढीलाई चाहिँ नि वैदेशिक रोजगार कम्पनीहरू, जसलाई म्यान पावर कम्पनी भनेर नेपालमा बुझ्ने गरिन्छ, ती कम्पनीहरूले चाहिँ भर्ना गरेर पठाउने गर्दछन्। र त्यसरी पठाएका व्यक्तिहरू चाहिँ नि ती कम्पनीहरूमध्येमा सबै बेइमान पनि छैनन्, सबैले नराम्रो काम गरेका पनि छैनन्। कतिपयका कामको कारणले गर्दाखेरिमा एउटा व्यक्तिले विदेशमा रहेको रोजगारीमा जोडेर आय आर्जन गरेर आफ्नो समुन्नत भविष्यको चाहिँ बाटो कोरेको सफल उदाहरणहरू तमाम रहे। त्यस मानेमा ती रिक्रुटमेन्ट एजेन्सीहरूले उहाँहरूप्रति गरेको जुन व्यवहार छ त्यो चाहिँ एउटा स्वागतयोग्य व्यवहारहरू रहे। तर सबै रिक्रुटमेन्ट एजेन्सीहरू त्यो किसिमको इमान्दार रहेनन्, बेइमानहरू रहे। र ती बेइमान कम्पनीहरूले नै, किनभने 95% भन्दा बढी व्यक्तिगत श्रम स्वीकृतिमा पनि जान पाइन्छ, त्यो सङ्ख्या भनेको चाहिँ अहिले भनेको आँकडामा टोटल मध्येमा 5% हाराहारीमा मात्रै छ। 95% भन्दा बढी त रिक्रुटमेन्ट एजेन्सीले पठाउँछ। उनीहरूले चाहिँ नि सुरुमा नै के भने गलत कुराहरू बताउने र अनि अर्को कुरा के छ भनेदेखि चाहिँ नि मोटो रकम लिने, इलिगल चार्जहरू लिने। भनेको मतलब जस्तो नेपालबाट वैदेशिक रोजगारीमा जानेहरू मध्येमा 95% को हाराहारीमा चाहिँ खाडी र मलेसिया, खाडीका 6वटा देश र मलेसियामा गएर जाने जति पनि सङ्ख्या जान्छन् त्यो मध्येमा 7वटा देशमा चाहिँ जाने गरेको देखिन्छ। यी 7वटा देशको लागि चाहिँ नि वैदेशिक रोजगारीमा जानको लागि शुल्कको कुराकानी गर्दाखेरिमा चाहिँ इम्प्लोयरले नै तिर्नुपर्ने अथवा रोजगारदाताले नै तिर्नुपर्ने र श्रमिकले 1 पैसा पनि तिर्नु नपर्ने। कथम कदाचित यो रिक्रुटमेन्ट एजेन्सीको सर्भिस चार्ज चाहिँ नि इम्प्लोयरले रिक्रुटमेन्ट एजेन्सीलाई दिएको रहन्छ भनेदेखि चाहिँ 10,000 सम्म श्रमिकसँग उठाउन पाउने भन्ने, फ्री भिसा फ्री टिकट भन्ने एउटा नियम छ। त्यो नियम भए तापनि 10,000मा चाहिँ नि 10,000 मात्रै तिरेर अथवा अधिक से अधिक 10,000 रुपियाँ मात्रै तिरेर गएको सङ्ख्या चाहिँ नि भेटिँदैन। जस्तो मैले अहिले उद्धृत गरिरहेको राष्ट्रिय मानव अधिकार आयोगकै एउटा प्रतिवेदनलाई हेर्ने हो भने त्यो प्रतिवेदनको लागि गरिएको अनुसन्धानलाई हेर्दाखेरिमा 524 जना मध्येमा जम्मा 1 जनाले मात्रै मलाई चाहिँ फ्रीमा पठाउँछु भनेर भनेको छ भन्ने व्यक्ति जम्मा 1 जना भेट्यो। बाँकी रहेकोले चाहिँ नि 70,000 देखि लिएर 2 लाखसम्म खाडी र मलेसियाका मुलुकहरूमा गएका त्यो देखियो भने संसदीय समितिले गरेको चाहिँ अध्ययनमा चाहिँ 9 लाखसम्म तिरेर गएको अथवा 9 लाखसम्म चार्ज गरिएको पनि घटनाहरू देखियो भनिसकेपछि यहाँ आर्थिक शोषणको कुरा र अहिले मैले भनेका तलबै नदिने अथवा तलब कम दिने भने अनुसारको नदिने, भने अनुसारको काम नदिने लगायतका यी तमाम
कुराहरू चाहिँ नि यो समस्याको रूपमा देखिए। यो समस्यालाई चाहिँ नि सम्बोधन गर्नको लागि सरकारका मेसिनरीहरू छन्, संयन्त्रहरू छन्। ती संयन्त्रहरूले चाहिँ नि प्रभावकारी रूपमा काम नगर्दाखेरिमा अथवा गर्न नसक्दाखेरिमा चाहिँ यसरी हुने जुन शोषणहरू छ त्यो शोषण चाहिँ नि दिनानुदिन निरन्तर भइरहने। त्यसले गर्दामा सबैभन्दा गरिब तबकाका व्यक्ति, केही व्यक्तिहरू धनी मानी पनि वैदेशिक रोजगारीमा जालान्, सोखको हिसाबले जालान्, त्यसलाई एक्सेप्सन मान्ने भने अधिकांश गरिब तबकाका व्यक्तिहरू जाने हुन्। उहाँहरूमाथि चाहिँ नि एक त शोषण हुने, जबरजस्ती श्रमको अवस्था पर्ने, कतिपय बेचबिखनमै पर्ने, त्यसलाई चाहिँ नि नियन्त्रण गर्नको लागि र नियमन गर्नको लागि बनेका सरकारी निकायहरूले चाहिँ नि प्रभावकारी काम नगर्नको कारणले गर्दा त्यो किसिमका शोषणहरूले चाहिँ निरन्तरता पाउनु चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ अहिले यो देखिएको। नेपालबाट वैदेशिक रोजगारीमा जानको लागि कतिवटा देशमा चाहिँ नेपाल सरकारले श्रम स्वीकृति दिने गरेको छ? संस्थागत रूपमा जानको लागि चाहिँ 110वटा मुलुकलाई तोकेको छ अथवा 110वटा मुलुकमा चाहिँ श्रम स्वीकृति दिइन्छ भने व्यक्तिगत रूपमा चाहिँ गएकाहरूको सङ्ख्या चाहिँ नि समेत जोड्दाखेरिमा चाहिँ 172 मुलुकमा चाहिँ नेपालीहरू कार्यरत रहेको छन्। हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। नेपालमा भएका दक्ष जनशक्तिहरू विदेशी रहेको अवस्था छ अहिले। अब नेपालको भविष्य के हुन्छ, नेपाल कता जाँदैछ भन्ने एउटा चाहिँ युवाहरूको प्रश्न पनि छ यसमा। सबै दक्ष जनशक्तिहरू बाहिर गएपछि यहाँ बसेर काम गर्ने कसले, नेपाल बनाउने कसले? नेपालमा चाहिँ नेपाल सरकारले उचित इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ सबै विदेशीका दक्ष जनशक्तिहरूलाई नेपालमा किन राख्न सकेन भन्ने एउटा मूल प्रश्न खडा भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? त्यो देखिएको पनि छ। जस्तो कतिपय यो नेपालमै काम गर्ने जो कन्स्ट्रक्सन सेक्टरका कन्ट्र्याक्टरहरू हुन् अथवा कम्पनीहरू हुन्, उनीहरूको भनाइमा चाहिँ के देखिन्छ भनेदेखि हामीले चाहिँ नि चाहिएको ह्युमन रिसोर्स, चाहे मिस्त्रीहरू हुन्, चाहे इलेक्ट्रिसियन, प्लम्बर लगायतका सामान्य ह्युमन रिसोर्स पनि हामीले यहाँ पाइरहेका छैनौँ भनेर ती कम्पनीहरूको पनि भनाइहरू यता कता होइन व्यापक नै आउने गरेको देखिन्छ। अर्कोतर्फ चाहिँ यहाँ भएका जनशक्ति चाहिँ नि चाहे त्यो अति दक्ष जनशक्ति होस्, चाहे चाहिँ नि एजुकेटेड जनशक्ति होस्, चाहे चाहिँ नि अब अरू कुनै उपाय नपाएका र स्किलहरू नभएका व्यक्तिहरू, कम स्किल भएका व्यक्तिहरू पनि वैदेशिक रोजगारीमा जाने नै एउटा लहरै देखियो। त्यसले गर्दाखेरिमा हाम्रो यहाँका खेतीबारी पनि बाँझो रहने, यहाँ चाहिँ नि केही उब्जनीहरू हुन सक्थ्यो, गर्न सकिन्थ्यो होला, त्यो पनि नहुने, यहाँ केही कल कारखानाहरू खोल्न सकिन्थ्यो होला, त्यो पनि हुन नसक्नेले गर्दाखेरिमा चाहिँ हाम्रो आर्थिक स्थिति पनि रेमिटेन्समा निर्भर आर्थिक स्थिति भयो। हाम्रो नेसनल इन्कमहरू चाहिँ नि घटेर जाने अथवा प्रपोर्सनेटली कम भएर जाने, रेमिटेन्सको चाहिँ प्रपोर्सन चाहिँ बढी हुने खालको यो चिज देखियो। यसले गर्दाखेरिमा चाहिँ जुन समुन्नत एउटा चाहिँ देशको परिकल्पना जो गरिएको छ यसमा चाहिँ निकै नै चुनौती देखिन्छ। हालाकि नेपाल सरकारले अब हामी यो चिजलाई चाहिँ नि अब करेक्सन गर्छौँ अथवा चाहिँ नि यसमा सुधार गर्छौँ। 5 वर्षको अवधिभित्रमा चाहिँ हुन त 1 वर्ष बितिसक्यो लगभग, 5 वर्षको अवधिमा चाहिँ नि यहीँ हामी रोजगारीहरू सिर्जना गर्छौँ र अनि त्यसपछि कसैलाई पनि यो बाध्यकारी श्रमको अवस्थामा चाहिँ धकल्ने अवस्था आउँदैन भनेर भनेको छ। त्यसमा हामी आशा चाहिँ गरौँ। तर नेपाल सरकारको जुन प्रारम्भिक इन्डिकेसनहरूलाई हेर्दाखेरिमा, उसका जुन योजना इम्प्लिमेन्टेसनको प्रारम्भिक इन्डिकेसनलाई हेर्दाखेरिमा चाहिँ त्यसमा विश्वास गरिहाल्ने त्यति चाहिँ आधार छैन। हामी कामना गरौँ नेपाल सरकारको चाहिँ जुन योजना छ त्यो सफलीभूत होस्। यदि त्यो भएन भने चाहिँ नेपाल चाहिँ एउटा ठुलो चाहिँ नि गम्भीर भड्खालोमा जाने सम्भावना भने आर्थिक उन्नतिका हिसाबले र यहाँको जुन ह्युमन रिसोर्सदेखि लिएर सबैको उन्नतिको हिसाबले र लाइफस्टाइल जुन छ त्यो चाहिँ उच्च बनाउनेको सट्टामा झन् त्यो गिर्द अवस्थामा जान सक्छ। त्यो चाहिँ एउटा जोखिम चाहिँ नि देखिन्छ वास्तवमा। हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। हस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हामीलाई फेसबुकमा फलो गर्न नबिर्सनुहोला र युट्युबलाई सब्सक्राइब गरी नाइस टेलिभिजन विश्वभर हेर्न नबिर्सनुहोला। त्यस्तै naissamachar.com मार्फत नाइस टेलिभिजनलाई विश्वको जुनसुकै कुनाबाट पनि लाइभ हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।